भर्खरै मात्र ऐतिहासिक ठुलो संख्यामा आइपिओ निष्कासन गरेको हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ अहिलेको समयमा निकै कन्ट्रोभर्सीमा परिरहेको छ आइपिओ निष्कासन गरेर बाँडफाँड गरे पश्चात पनि कम्पनी कन्ट्रोभर्सीमा परिरहनु त्यति राम्रो सङ्केत भने मानिँदैन यो लगायतका विभिन्न कारणहरूले गर्दा अब कुनै पनि प्रकारका इन्सुरेन्स कम्पनीहरूले सम्भवत प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न नपाउने लगभग कन्फर्म नै भइसकेको छ यो वास्तविकता के हो यसको बारेमा हामीले यो भिडियोमा जानकारी दिनेछौँ साथै हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेडको लग आइपिओमा लगानी गर्नुभएको

भर्खरी मात्र ऐतिहासिक ठुलो संख्यामा आइपिओ निष्ठफाँट गरिसकेको छ जसमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले म्याक्सिम एक सय अस्ताहरूले म्याक्सिम चालिस किताबसम्म सेयर हाट पार्न सफल हुनु भएको छ भने भर्खरै मात्र यो कम्पनीको आइपिओलाई लेखा समितिले कानुन विपरीत रहेको थहर गरेको छ यो सँगै हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ अहिलेको समयमा उच्च कन्ट्रोभर्सीमा र निकै चर्चाको विषय बनिरहेको छ र लगानीकर्ताहरू आत्तिरहेको अवस्था पनि रहेको छ यो कम्पनीले हाम्रो पैसा खाने त होइन भनेर धेरै जस्तो लगानीकर्ताहरूको जिज्ञासा पनि बढेको छ यसलाई तत्काल सच्याउनको लागि समितिले प्राधिकरणलाई समेत निर्देशन दिएको छ बेला ढिलो पैसा काट्ने पनि भएको एक दिनमै लगानीकर्ताहरूको पैसा काटिसकेका छन् सा। यसर्थ पनि यो कम्पनीको आइपिओमा केही चलखेल भएको छ भन्ने आशंका ठुला तथा साना लगानीकर्ताहरूले गर्दै आएका छन् यसै हिमालयन इन्सुरेन्स कम्पनी लगायत अन्य कम्पनीहरूको प्रिमियम आइपिओ को बारेमा छलफल गर्दै आज मात्रै समितिले करिब एघारवटा निर्णय पेश गरेको छ हामीले यो निर्णय जस्ताको तस्तै तपाईँहरूलाई सुनाउने छौ त्यसकारण भिडियो स्किप नगरे अन्तिम हामीले इमर्जेन्सीमा बनाउन लागेका छौ त्यसकारण भिडियो राम्रोसँग मिलाएर बुझ्नु होला हामीले सम्पूर्ण निर्णयहरूको बारेमा जानकारी दिने समितिको आजको कालो सूची माथि छलफल गर्न आमन्त्रण गरिएका नेपाल बोर्डका अध्यक्ष श्री रमेश कुमार हमाल बिना सूचना र बिना जानकारी समितिमा अनुपस्थित रहनु भएको प्रति समितिको गम्भीर ध्यान आकर्षण भएको छ संसदीय समिति प्रतिको गैर जवाफ देता आम नागरिक प्रतिको गैर जवाब र अपमान हो सर्वसाधारण लगानीकर्ताहरूको हित संरक्षण गर्ने संस्था नेपाल धितोपत्र बोर्डका यस्तो आगामी दिनमा उहाँबाट सार्वजनिक उत्तरदायित्व बहन हुन सक्ने कुरा प्रति सन्देह व्यक्त गर्दै नि समितिको यो बैठक खेद व्यक्त गर्दछ सा। साथै नेपाल धितोपत्र बोर्डका अध्यक्षले आर्थिक चलखेल गरी अवांछित र अपारदर्शी रूपमा विभिन्न कम्पनीहरूलाई प्रिमियम मूल्यमा प्राथमिक सेयर ल्याउन अनुमति दिएर गैर जिम्मेवारी पूर्ण कार्य गरेको भनी व्यापक रूपमा जनगुनासो रहेको र रा समितिमा सो सम्बन्धमा पुरा उठेकोले उहाँको सम्पत्ति शीघ्र छानबिन गर्न र तिस दिनभित्र सो सम्बन्धी कार्य प्रगति विवरण समितिलाई उपलब्ध गराउन समितिको यो बैठक सम्पत्ति अनुसन्धान विभागलाई निर्देशन गर्दछ यस्तै दोस्रो निर्णय रहेको छ नेपाल धितोपत्र बोर्डले कम्पनीको सेयर निष्कासन सम्बन्धमा धितोपत्र सम्बन्धी ऐन दुई हजार त्रिसठी तथा निम्नलिखित नियमावलीहरू र उक्त ऐन कार्यान्वयनका लागि जारी भएका अन्य नियम विनिमय निर्देशिकाहरू तथा बोर्डबाट जारी भएका निर्देशनहरू र सेयर निष्कासन गर्ने सम्बन्धी संस्था तथा कम्पनीको नियमनकारी संस्थाबाट प्रदान गरिने गरेको देखे रहेका छन् विभिन्न नियमावलीहरूमा नेपाल धितोपत्र बोर्ड सम्बन्धी नियमावली दुई हजार चौसठी धितुपत्र बजार सञ्चालन नियमावली दुई हजार चौसठी धितुपत्र व्यवसाय नियमावली दुई हजार चौसठीत्र व्यवसाय या मर्चेन्ट बैङ्क नियमावली दुई हजार चौसठी लगानीको नियमावली दुई हजार चौहत्तर तथा कारोबार नियमावली दुई हजार पचहत्तर विशिष्टीकृत लगानी कोष नियमावली दुई हजार पचहत्तर आदि नियमावलीहरू नेपाल राजपत्रमा प्रकाशित भएको पाइँदैन त्यसै गरी नेपाल धितुपत्र बोर्ड नियमावली तथा कार्यविधि किन कहिले र कसरी परिवर्तन भएको भन्ने जानकारी पनि कम्पनी रजिस्टर कार्यालयलाई समेत थाहा नभएको देखिन्छ यस्तो अवस्थामा अन्य सर्वसाधारण गर्ने यस्ता कानुनहरू जानकारी नदिनुले पारदर्शितामाथि आशंका गर्ने ठाउँ रहन्छ प्रिमियम मूल्यमा शेयर जारी गर्ने समयवधि तिन वर्षबाट दुई वर्षमा जारीनु नियमावलीका व्यवस्था संशोधन गर्दा सरोकारवालाहरूसँग विस्तृत छलफल नगरिनु जस्ता अभ्यासले नियामक निकायका काम कारवाहीमाथि प्रश्न उठ्नु स्वाभाविक नै रहेको छ लगानीकर्ताको हक संरक्षण र पारदर्शी बजार निर्माण एवं प्रणालीगत जोखिम कम गर्ने उद्देश्य रहेको द्वितीय बोर्ड निश्चित स्वार्थ समूहको प्रभाव र दबावबाट प्रभावित हुन नसक्ने अवस्था सुनिश्चित हुनु पर्दछ सो सम्बन्धमा अर्थ मन्त्रालय पनि सचेत रहनु पर्दछ नेपालको पुँजी बजार तथा वस्तु विनिमय बजारलाई समयकूल विस्तृतिकरण गर्न र पारदर्शी बनाउन लगायतका कार्यहरू तत्काल राजपत्रमा प्रकाशित गर्न भनिएको छ यस्तै तेस्रोमा रहेको छ अधिकार कम्पनीहरूले पछिल्लो समय प्रिमियम मूल्यमा प्राथमिक सेयर जारी गर्ने प्रक्रियालाई प्राथमिकता दिएको देखिन्छ जसको असर द्वितीय बजारमा परेको पनि देखिन्छ प्रिमियममा प्राथमिक कि आइपिओ निष्कासन गर्न दिँदा कमजोर कम्पनीहरूले पनि प्रिमियम मूल्य थप गरी नै आइपिओ निष्कासन गर्ने गरेका छन् तर लगानीकर्ताहरूको प्रतिस्पर्धार्थ मूल्य निर्धारण गर्ने हुँदा अहिलेको समयमा बुक बुकविलिम प्रक्रियालाई अन्तर्राष्ट्रिय अभ्यासको रूपमा रहेको देखिन्छ र नेपालमा पनि यो प्रक्रियालाई अगाडि बढाउनको लागि पहल गर्दै आएको छ अहिले दि बोर्डले नियम संशोधन कम्पनीको पुनः मूल्याङ्कन मूल्य बढाएर प्राथमिक सेयर जारी गर्न प्रयोजनका लागि नेटवर्थमा गणना गराउने बनाए पश्चात लिक्विडेसनमा जान लागेको कम्पनीले पनि आफू खुसी मूल्याङ्कन बढाएर प्राथमिक सेयर यानि कि आइपिओ जारी गर्न थालेको देखिन्छ तसर्थ समितिको यो बैठक लगानीकर्ताहरूको प्रतिस्पर्धाबाट मूल्य निर्धारण गर्ने बुकबिल्डिङ प्रक्रिया अवलम्बन गर्न र पुनः मूल्याङ्कन नगरी रियल नेटवर्क नब्बे भन्दा बढी भएका कम्पनीहरूलाई मात्र प्राथमिक सेयर यानि आइपिओ जारी गर्न दिने अन्यथा घाटामा गएका कम्पनीहरूले पुनः मूल्याङ्कन मूल्य बढाएर सेयर बिक्री गर्ने र सर्वसाधारण लगानीकर्ता लगानी जोखिममा पर्न सक्ने भएकोले यस्तो अवस्था आउन नदिने गरी कार्य सम्पादन गर्न नेपाल निर्देशन दिएको छ यस्तै चौथो नम्बरमा रहेको छ पैतालिसको उप दफा पाँचमा प्रचलित कानुनमा जुनसुकी कुरा लेखिएको भए तापनि बिमकले सर्वसाधारणबाट सेयर खरिदका लागि दरखास्त आह्वान गर्दा सेयर अङ्कित मूल्यको शत प्रतिशत रकममा गर्नु पर्नेछ भन्ने व्यवस्था रहेको र बिमा कम्पनीहरूले कम्पनी स्थापना गर्दा नै तिस प्रतिशत सेयर ताहरूको लागि संरक्षित गरेको कारण मूल्य भन्दा बढीमा वा प्रिमियम मूल्यमा आइपिओ जारी गर्न अनुमति दिन मिल्ने बिमा विपरीत र सर्वसाधारण लगानीकर्ताहरूको हित विपरीत देखिएकोले सो कार्यलाई तत्काल सच्याउन समितिको यो बैठक नेपाल बिमा प्राधिकरणलाई निर्देशन गर्दछ यस्तै पाँच निर्णय रहेको छ कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनी दर्ता गर्ने र सोको अभिलेख मात्र राख्ने कार्य गर्ने भएकोले बैङ्कहरूको हकमा नेपाल राज्य बैङ्क जलविद्युत कम्पनीहरूको हकमा नेपाल विद्युत नियमन आयोग र बिमा कम्पनीहरूको हकमा नेपाल बिमा प्राधिकरणको नियमन गर्न कम्पनी रजिस्ट्रारको कार्यालयलाई दिने वा अन्य कुनै निकाय गठन गरी कार्य सम्पादन गर्नुपर्ने देखिएकोले र सोको लागि आवश्यक भएकोले सो सम्बन्धी विधेयक संघीय संसदमा शीघ्र दर्ता गराउने समेत समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ यस्तै अर्कोमा रहेको छ जलविद्युत लगायतका आयोजना स्थापना गर्दा लगानी गर्ने आधारभूत लगानीकर्ताको लागि तीन वर्षको लकिन अवधि राखिए तापनि निर्माण सम्पन्न नहुँदै ना र नाफा नदिए ना आधारभूत लगानीकर्ता लकिन सकिने साथ लगानीकर्ताहरूको कम्तीमा एकति सेयर कायम रहने गरी व्यवस्थापन गर्न समितिको यो बैठक नेपाल धितोपत्र बोर्डलाई निर्देशन गर्दछ यस्तै सा। साटो निर्णय रहेको छ बजारको दायरा विस्तार गर्न धितोपत्रका अन्य औजारहरू समेतको कारोबार र धितोपत्र बजारमा गैर आवासीय नेपालीले समेत लगानी गर्न पाउने गरी कानुन व्यवस्थापन गर्न गराउन समितिको यो बैठक अर्थ मन्त्रालय र नेपाल धितोपत्र निर्देशन गर्दछ निर्णय रहेको छ कम्पनीहरू वा पाँच अर्ब भन्दा बढी चुक्ता पुँजी भएका कम्पनीहरूलाई पब्लिक कम्पनीमा रूपान्तरण गर्नुपर्ने भन्ने नेपाल सरकारको नीतिगत निर्णय कार्यान्वयन नभएको देखिएकोले उक्त निर्णय एक वर्षभित्र अनिवार्य कार्यान्वयनमा लैजान समितिको यो बैठक अर्थ मन्त्रालय र कम्पनी रजिस्ट्रारको कार्यालय तथा नेपाल धितोपत्र बोर्डलाई निर्देशन गर्दछ यस्तै अर्को निर्णय रहेको छ यसअघि पनि विभिन्न नियमावलीहरूमा अस्थिर रूपमा परिमार्जन गर्दै नियट बस प्रिमियम मूल्यमा शेयर खरिद बिक्री गर्न गरिएकोले विगत तीन वर्षभित्र प्रिमियम मूल्यमा सेयर जारी गर्ने विभिन्न कम्पनीहरूले जारी गरेका प्रिमियम सेयरहरू कति औचित्यपूर्ण थिए गैर थियो कि थिएन भन्ने विषयमा छानबिन गरी निष्कर्षमा पुग्न र छानबिनको क्रममा दोषी देखिएमा सम्बन्धित पदाधिकारीलाई कानुन बमोजिमको कार्यवाहीको प्रक्रियामा लैजान र तिस दिनभित्र सो सम्बन्धी कार्य प्रगति विवरण समितिलाई उपलब्ध गराउन समितिको यो बैठक अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्दछ यस्तै दसौँ निर्णय रहेको बिमा साक्षरता न्यून रहेको सन्दर्भमा जीवन बिमा गर्ने सर्वसाधारणहरूले बिमाको प्रिमियम नियमित तिर्न छोडेको अवस्थामा समर्पण मूल्य पनि प्राप्त गर्न नसकिरहेको देखिन्छ सरेन्डर नगरिरहेकोले र बिमितको हक पनि संरक्षण हुन नसकेकोले नियमित हुन नसकी पहिलो तिन वर्षमै मै सरेन्डर भएका बिमितहरूको हितलाई मध्यनजर गर्दै न्यून सञ्चालन शुल्क लि बाँकी रकम सम्बन्धित बिमितहरूलाई समर्पण मूल्यको रूपमा तिन महिनाभित्र सम्बन्धित बिमितको खातामा जम्मा गरी समितिलाई जानकारी गर्न वा गराउन समितिको यो बैठक नेपाल बिमा प्राधिकरणलाई निर्देशन गर्दछ यसरी अन्तिम निर्णय रहेको छ समितिको अर्को बैठक सूचना भएपछि बस्ने गरी यो बैठक भने अहिलेको लागि स्थगित हुन्छ अब बिमा प्राधिकरणले यो निर्देशन पाएसँगै आफ्नो गल्ती सच्याइमा लगानीकर्ताको बढी भएको रकम फिर्ता हुन सक्ने सम्भावना उच्च रहेको छ तर अझैसम्म यस विषयमा प्राधिकरणको कुनै जवाब पनि आएको छैन यानि प्रिमियममा आइपुग्यो किनेका लगानीकर्ताहरूको पैसा फिर्ता आउने हो या होइन भने अहिलेसम्म कन्फर्म भनी भएको छैन समगत सबै कम्पनीहरूलाई प्रिमियम मार्फतको मूल्य थप गरी अङ्कित मूल्यमै सेयर पाउने सम्भावना उच्च रहेको देखिन्छ यदि यस्तो हुन सकेको खण्डमा भने हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिआईमा लगानीकर्ताहरूले प्रिमियम मार्फतको पैसा फिर्ता पाउनेछन् र बाँकी अङ्कित मूल्य यानि एक सय रुपियाँ मार्फत कम्पनीको सेयर हाट पार्न सफल हुनेछन् तर यो नियम अहिलेसम्म कन्फर्म भनी भएको छैन